सम्मान्य प्रधानमन्त्रीज्यू तपाई प्रधानमन्त्री भएको बेला कालापानी लिपुलेक र लिपियाधुरा सहितको भूभाग समेटेर जो नेपालको चुच्चे नक्सा जारी गर्नुभएको हो थियो। हामी नेपालीहरू विचार बेग्लै भए पनि हामीले सोचेका थियौं बल्ल एउटा राष्ट्रवादी प्रधानमन्त्री यो देशले पाएको छ। तर प्रधानमन्त्रीज्यू आज चौथो पटक तपाई प्रधानमन्त्री भइराख्नु भएको छ। अहिलेसम्म ती भूभागहरू नक्सामा मात्र सीमित भएको छ। नेपाली जनतालाई तपाईको यो कार्यकालमा ती भूभागहरू नेपालको अधीनमा स्वाधीन स्वामित्वमा आएको 3 करोड नेपाली जनताहरूले हेर्न चाहिराखेको छ। त्यो चाँडोभन्दा चाँडो नेपालको अधीनमा ल्याउनको लागि तपाईको नीति योजना कूटनीतिक कला र के छ प्रधानमन्त्रीज्यू त्यो तिथि मिति र समय बताइदिनको लागि अनुरोध गर्छु। साथै अहिले देशमा व्यापक रूपमा भ्रष्टाचारले जरो गाडिसकेको छ। हरेक तह र हरेक क्षेत्रमा भ्रष्टाचारको सीमा नाघिसकेको छ। त्यसलाई नियन्त्रण गर्न सक्ने आँट, साहस, हिम्मत र कला पशुपतिनाथले हाम्रो प्रधानमन्त्रीलाई दियोस् भन्ने म प्रार्थना गर्न चाहन्छु। यही सन्दर्भमा सयौं काण्डहरू देशमा भइराखेको छ। त्यो मध्येमा जम्मा 4वटा काण्ड म यहाँहरूको अगाडि प्रधानमन्त्रीज्यूको अगाडि पस्किन गइराखेको छु, जो जनताको मन मस्तिष्कमा गाँजिरहेको छ, हरेक नेपालीका आँखाले हेर्न चाहिराखेको छ। अब हाम्रो प्रधानमन्त्रीले यो काण्डमा कस्तो निर्णय गर्नुहुनेछ भन्ने। 1, नेपाललाई तस्करहरूको केन्द्र बनाउने सुनकाण्ड, जसमा नेपालका ठुल्ठुला नेतादेखि व्यक्तिहरू मुछिएका छन्, त्यसको अन्तिम जडसम्म पुगेर कसरी पुग्ने हो प्रधानमन्त्रीज्यूलाई थाहा नै छ। अब के हुन्छ, निर्णय के हुन्छ, ती राष्ट्रद्रोहीहरूलाई के सजाय दिने हो, त्यो के हुन्छ भन्ने नेपाली जनताले खोजेको छ। अर्को, नेपाललाई लाखौं गरिब जनताहरूको सहकारीमा राखेको पैसा अरबौं रुपियाँ बर्मलुट गरेकालाई पर्दाफास गर्न जनताहरूले जम्मा गरेका पुँजी बचत रकम जनतालाई कहिले फिर्ता गर्न सकिन्छ, त्यसको जवाब जनताले मागिराखेको छ। सहकारीमा कुनै एउटा मात्र पार्टीको नाम यही हाउसमा पटक पटक आइराखेको छ। तर जति ठुल्ठुला पार्टी छन् त्यति नै मान्छे सहकारीमा मिसिएको त्यो विभिन्न सहकारीको डाटाबाट थाहा भइसकेको छ। त्यसको जवाब जनताले माग्न चाहिरहेको छ। गिरिबन्धु टी स्टेट सरकारको सम्पत्ति हो। अब सरकारले यसलाई कसरी सट्टा भर्नाको माध्यमबाट कि त्यो भेगमा उद्योग धन्दा कल कारखाना र नगर विकासको परिधारणा गरिकन एउटा सिटी डेभलप गर्ने हो, त्यो अदालतले निर्णय गरिसकेको हुनाले त्यसमा चाहिँ त्यतातिर पनि ध्यान दियोस् र प्रधानमन्त्रीज्यूको के विचार छ त्यो पनि जनताले जान्न चाहन्छ। अर्को कुरो, हिजो भर्खर यही सदनमा उपसभामुखज्यूको बारेमा विभिन्न कुराहरू हाम्रै अगाडि गर्दाखेरि मैले यही टिभीमा देखेको थिएँ, आँखाभरि आँसु राखेर। एउटा सोसल फिल्डमा काम गरेको एउटा महिला जनजातिको लागि चाहिँ त्यस्तो गर्नु उचित थिएन सब प्रधानमन्त्रीज्यू। आज उहाँले त खाली मान्य सदस्य प्रश्न सकियो, अलिकति बाँकी छ सभामा, त्यो लेखेर दिएकै प्रश्न हो। यो भुटानी शरणार्थीमा त्योभन्दा पनि खतरनाक छ। यही जवाफ माग्नको लागि म प्रधानमन्त्रीज्यूलाई मान्य सदस्य लिखित प्रश्न बाहिर नजाउँ ल। अब मान्य सम्मान्य प्रधानमन्त्रीज्यू जवाफ दिनुहोस्। सम्माननीय सभामुख महोदय, नेपालको अन्तर्राष्ट्रिय सीमाका सम्बन्धमा संघीय संसद, नेपाल सरकार र सबै नेपाली स्पष्ट र दृढ रहिरहेका छौँ। नेपालको संविधानको मिति 77:34 मा भएको दोस्रो संशोधन मार्फत नयाँ नक्सा समेत संविधानको अनुसूची 3 मा राखिएको तथा सीमा सम्बन्धी विषयमा हामी बीच अभूतपूर्व राष्ट्रिय सहमति रहेको छ। सुगौली सन्धि 1816 बमोजिम लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत काली अर्थात् महाकाली नदी पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा नेपाल सरकार दृढ र स्पष्ट रहेको छ। उच्चस्तरीय भ्रमणहरूका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा समेत सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ। गत 2080 साल पुष 19 मा सम्पन्न परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको 7औं बैठकमा समेत सीमानाको विषयमा छलफल भएको र नेपाल भारत सीमाको बाँकी खण्डमा काम छिटोभन्दा छिटो सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त भएको छ। नेपाल भारत सीमा कार्य समूह नेपाल इन्डिया बाउन्ड्री वर्किङ ग्रुपबाट नेपाल भारत सीमानामा सीमा स्तम्भहरूको निर्माण, पुनर्स्थापना र मर्मतका साथै 10 गजा एवं क्रस होल्डिङको लगत तयार गर्ने जस्ता प्राविधिक कार्य निरन्तर रूपमा हुँदै आएका छन्। द्विपक्षीय अनुकूलतामा यसका बैठक सुचारू गर्ने सम्बन्धमा पहल भइरहेको छ। सुगौली सन्धि, विभिन्न नक्सा, ऐतिहासिक तथ्य तथा प्रमाण समेतका आधारमा सीमा समस्यालाई भारत सरकारसँग वार्ता र कूटनीति मार्फत समाधान गर्ने नेपाल सरकारको निरन्तर अडान र प्रतिबद्धता रहिआएको छ। सोही अनुरूप हाम्रो सक्रिय पहल रहने कुरा म स्पष्ट पार्न चाहन्छु। यस सम्बन्धमा दार्चुला जिल्लाको छाङ्रुमा सशस्त्र प्रहरी बल नेपालको गुल्म स्थापना गरिएको छ भने दार्चुला जिल्लामा भारततर्फ 5 वटा र चीनतर्फ 1 गरी 6 वटा बिओपीहरू समेत थप गरिएको छ। सुशासन सेवा प्रवाह र विकास निर्माणको बाधकको रूपमा रहेको भ्रष्टाचार निवारण वर्तमान सरकारको प्रमुख प्राथमिकताको विषय हो। भ्रष्टाचार निवारणका लागि सरकारले सम्भाव्य सबै उपायहरूको अवलम्बन गर्नेछ। सुनकाण्ड, सहकारी ठगी, नक्कली भुटानी शरणार्थी लगायतका मान्य जीवले उठाउनुभएका विषयहरूमा म के प्रश्न पार्न चाहन्छु भने आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सरकार प्रतिबद्ध छ। ठुला साना जोसुकै भए पनि दोषीलाई कानुनी दायरामा ल्याइने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस सम्बन्धी कतिपय विषयहरू न्यायिक निकायहरूमा विचाराधीन समेत रहेकाले सोही बमोजिम न्याय निरूपण हुनेछ। र म थप के भन्न चाहन्छु भने कुनै पनि प्रकारको भ्रष्टाचार सम्बन्धमा मुलायजा गरिने छैन, कुनै पनि दल विशेष भनेर हेरिने छैन, छुट्याइने छैन, कोही पनि भ्रष्टाचार गर्ने व्यक्तिका अनुहार हेरिने छैन। अनुहार नहेरिकन व्यवहार हेरेर कारबाही गरिनेछ। यसमा म गरिमामय संसदका सबै मान्य सदस्यज्यूहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। मैले त भ्रष्टाचारकै विषयमै सवालहरू राखेको थिएँ, तपाईँबाट त्यसको जवाबहरू आइसकेको छ। तैपनि म केही लेखेकै कुरामा थप्न चाहन्छु। यो आजको दिनमा नेपालमा राजनीति र राजनीति गर्ने नेताहरूलाई कस्तो दृष्टिकोणले जनताले हेर्छ, यो दृष्टिकोणलाई सुधार गर्नको लागि हामीले 2046 सालबाट नेताहरूको सम्पत्ति छानबिन गरेर दोषीलाई कारबाही गर्न पर्ने आवश्यकता छ प्रधानमन्त्रीज्यू। र प्रतिष्ठित ठाउँमा पद ओगटेका नेताहरूले अकुत सम्पत्ति कमाएको कहाँबाट आयो भन्ने कुरालाई छानबिन गर्नुभयो भने धेरै नेताहरू जेल गएन जान्छन्। यो विषयमा प्रधानमन्त्रीज्यू गम्भीर हुनुहुन्छ भनेर मैले विश्वास लिएको छु। संविधानलाई नि के सकारात्मक रूपमा परिवर्तन गर्ने भनेर भन्नुभएको छ, त्यो पनि तपाईले गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। र भ्रष्टाचारकै विषयमा कुरा गर्दाखेरि हिजो मात्रै यो गरिमय सदनभित्र एकजना पूर्व मन्त्री हालका सांसदले आफ्नो छोराको सर्टिफिकेटलाई टेकुमा गएर इक्विवेलेन्स गर्दाखेरि दिनभरि उहाँलाई झुल्यायो, लट्क्यायो र 5 बजे भन्न लाएपछि 5000 रुपैयाँ बिचौलियालाई दिएपछि उहाँको काम कागज तुरुन्तै हातमा आयो। उहाँले यस्तो भन्दा भन्दा यो सदन तरंगित भएको मैले देखिनँ। एकजना सांसदलाई नि त्यहाँ कर्मचारीका घुस दिएर काम गराइन्छ र सदन तरंगित हुँदैन। हामी गम्भीर हुँदैनौँ। हामीले देशलाई कहाँ पुगाइसकेको रहेछौँ? सदनभित्र सांसदसित पैसा मागेर पैसा लिँदाखेरि पनि हामीले त्यो विषयमा गम्भीरता देखाउन छाडिसकेको छौँ। मान्य सदस्य आफ्नो लिखित प्रश्न पढ्न सक्नुहुन्छ, त्योभन्दा धेरै व्याख्यामा नजाउँ। धन्यवाद। के हो लिखित प्रश्न, त्यसलाई सट्टा राखिदिनुहोस्। अन्तिममा हिजो राति पूर्व मन्त्री रामचन्द्र रायजीको फारममा उहाँको बर्बर रूपले हत्या भएको छ। प्रधानमन्त्रीज्यू यो विषयमा दोषीलाई कारवाही हुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सभामुख महोदय, जनजीविकाका सवालमा केन्द्रित भएर कार्य सम्पादन गरी सुशासन कायम गर्दा मात्रै सरकारको कार्य सम्पादनप्रति आम जनताको विश्वास अभिवृद्धि हुनेछ। तसर्थ विभिन्न समयमा चर्चामा आएका भ्रष्टाचार र अकुत सम्पत्ति आर्जनका आरोपहरूको निष्पक्ष र स्वतन्त्र छानबिनमा सरकार प्रतिबद्ध छ। जहाँसम्म सहकारीको विषय छ, यसमा सहकारी क्षेत्र तथा बचतकर्ताहरूले भोग्नु परेका समस्या सम्बोधन गर्न विगतमा गठित कार्यदलहरूबाट प्राप्त हुन आएका सुझाव एवं सहकारी पीडितहरूसँग पटक पटक गरिएका सहमतिहरू कार्यान्वयन गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट विभिन्न प्रयासहरू अगाडि बढेका छन्। समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूसँग अनलाइन मार्फत माग गरिए बमोजिम 587 वटा माग दाबी निवेदन प्राप्त भएको र 35,51,72,35,000 रुपैयाँ बराबरको दायित्व यकिन गरिएको छ। सहकारी कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र र सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने प्रक्रिया अगाडि बढाइएको छ र बजेट समेत सुनिश्चित गरिएको छ। सहकारी नीतिको परिमार्जन मस्यौदा तयार गरिएको छ। सहकारी ऐन 2074को संशोधन मस्यौदा तयारीको चरणमा रहेको छ। मान्यज्यूले उठाउनु भएको अर्को विषय संविधान संशोधनसँग सम्बन्धित रहेको छ। संविधान संशोधन राष्ट्रिय आवश्यकता र राष्ट्रिय हितलाई मनन गरी राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति जुटाउँदै अघि बढाइने विश्वास दिलाउन चाहन्छु। संविधान संशोधनको विषय कसैको लहरको विषय होइन र यो समयको माग, देशको आवश्यकताका लागि हो भन्ने कुरा मैले हिजो पनि भने, फेरि दोहोऱ्याउँछु। वर्तमानमा देखिएका समस्या सम्बोधन गरी संविधानलाई अझ जीवन्त बनाउन र देशलाई स्थायित्व र समृद्धिको मार्गमा अगाडि बढाउन सरकारमा रहेका र नरहेका सबै दलहरूसँग छलफल र परामर्श गर्दै यस कार्यलाई अगाडि बढाउने विश्वास दिलाउन चाहन्छु। मान्यज्यूले उठाउनुभएका अन्य विषयका सम्बन्धमा पूर्व प्रश्नकर्ता मान्यज्यूहरूको उत्तरमा समेत यी कुराहरू स्पष्ट पारिसकेका छु। अब प्रश्नकर्ता मान्य सदस्य दीपक बोहरा अनुपस्थित देखिनु भएकोले उहाँको अनुपस्थितिमा उहाँको तर्फबाट प्रश्न सोध्न उपयुक्त देखिएन, अतः सूचीबाट उक्त प्रश्न हटाएको कुरा म प्रष्ट पार्न चाहन्छु। यस पछाडि प्रश्नकर्ता मान्य सदस्य देवी प्रकाश भट्टाचार्य आफ्नो प्रश्नलाई वाचन गरेर प्रश्न राखिदिनु होला। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष जिज्ञासा र प्रश्न। बागलुङ जिल्लाको धोरपाटन नगरपालिकाको उत्तरगंगा जलाशययुक्त जलविद्युत आयोजना 828 मेगावाट र उक्त आयोजनाबाट जम्मा 1726 मेगावाट उत्पादन हुने साथै हिउँदै याममा 100% उत्पादन दिने योजना कहिले सुरु हुनेछ? साथै आंतरिक तथा बाह्य पर्यटन विकास प्रबन्धनको लागि धोरपाटन विकास परियोजना स्थापनाको पहलको लागि माग गर्दछौं। मुस्ताङ जिल्लाको लोमनथाङमा लम्बाई 10 किलोमिटर चौडाइ 4 किलोमिटर भएको उत्कृष्ट युरेनियमको भण्डार रहेको प्रारम्भिक अध्ययनले देखाएकोमा सोको उत्खनन प्रक्रिया कहिलेदेखि अगाडि बढ्छ? उक्त युरेनियम भण्डारबाट प्राप्त हुने आय स्रोतबाट स्थानीय सरकारलाई अत्याधिक रकम छुट्टाई परम्परागत ढाँचाको बसोबास निर्माण गर्न स्थानीयवासीको माग रहेको अवगत गराउन चाहन्छु। यसैगरी नेपाली मालवाहक पानी जहाज अन्तर्राष्ट्रिय समुद्र मार्गमा सञ्चालन गर्नको लागि सँगसँगै पेश भएको विधेयक विगत 4 वर्ष यता अल्पत्र अवस्थामा रहेकोले सो विधेयक कहिलेदेखि छलफललाई पास गर्ने सरकारको योजना छ? सम्माननीय प्रधानमन्त्रीज्यू जवाफ दिन सक्नुहुन्छ। सम्माननीय सभामुख महोदय, उत्तर गंगा जलाशययुक्त जलविद्युत आयोजना पहिले नेपाल विद्युत प्राधिकरणको आयोजना विकास विभाग अन्तर्गत रही सोही विभागबाट सम्भाव्यता अध्ययन, वातावरणीय प्रभाव मूल्याङ्कनको काम भएको थियो। हाल उत्तर गंगा जलाशययुक्त जलविद्युत आयोजना स्पेशल पर्पस भेहिकलको रूपमा विकास गर्न 2074 सालमा उत्तर गंगा पावर कम्पनी लिमिटेडको स्थापना गरी कार्य अगाडि बढाइएको छ। हालसम्म आयोजनाको सम्भाव्यता अध्ययन सम्पन्न गरिएको, वन तथा वातावरण मन्त्रालयबाट वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत भइसकेको, जग्गा अधिग्रहणको लागि प्रक्रिया अघि बढाइएको छ। विद्युत उत्पादन अनुमति पत्रको लागि विद्युत विकास विभागमा आवेदन दिइसकिएको छ। हाल एनईए इन्जिनियरिङ कम्पनी मार्फत आयोजनाको रिभ्यू अफ फिजिबिलिटी स्टडी एन्ड बेसिन एन्ड इन्टरबेसिन अप्सन स्टडीको कार्य भइरहेको छ। एनईए इन्जिनियरिङ कम्पनी मार्फत आयोजनाको रिभ्यू अफ फिजिबिलिटी स्टडी एन्ड इन बेसिस एन्ड इन्टरबेसिन अप्सन स्टडीको अन्तिम प्रतिवेदन प्राप्त भएपछि कन्स्ट्रक्सन मोडालिटी र फन्डिङ मोडालिटी निर्क्योल गरी आगामी 4 वर्षभित्र आयोजना निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। खानी तथा भूगर्भ विभागबाट अन्तर्राष्ट्रिय अटोमिक सङ्गठनको सहयोगमा भएको प्रारम्भिक अन्वेषणबाट मुस्ताङको लोमाङथाङ क्षेत्रमा उत्खनन योग्य गुणस्तर र परिमाणमा युरेनियमको खनिज भण्डार रहेको देखाएको छ। युरेनियम रणनीतिक खनिज भएकोले यसको उत्खनन पूर्व केही कानुनको सुधार, प्रयोगशालाको स्तरोन्नति, जनशक्ति विकास सँगसँगै गरी विस्तृत अन्वेषण र औद्योगिक उपयोगको मोडालिटी र सङ्गठन ढाँचा तय भए पश्चात मात्र उत्खनन गर्न सकिने देखिन्छ। यस कामको सन्दर्भमा पहिले नै म प्रधानमन्त्री दोस्रो कार्यकालमा हो क्या र म प्रधानमन्त्री भएको बेला होइन, पहिल्यै कार्यकालमा म प्रधानमन्त्री भएको बेला मैले त्यहाँ अन्वेषण गर्ने र त्यहाँ युरेनियम छ कि छैन भनेर पत्ता लगाउने काम गरेको थिएँ र त्यहाँ युरेनियम छ भनेपछि त्यसको सुरक्षाको, त्यस क्षेत्रको युरेनियम क्षेत्रको सुरक्षाको जिम्मा नेपाली सेनालाई लगाइएको थियो। त्यो ठाउँ सुरक्षित छ र त्यसको विधि पुर्याएर मैले यहाँ भने जस्तै यसको विस्तृत अन्वेषण र औद्योगिक उपयोगको मोडालिटी र सङ्गठन ढाँचा तय भएपछि मात्रै उत्खनन गर्न सकिने देखिने कुरा मैले निवेदन गरेकै छु। पानी जहाजको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक नेपाल सरकार मन्त्री परिषदबाट मिति 81/327मा संसदमा पेश गर्ने प्रयोजनार्थ स्वीकृत भई संसदमा पेश गर्ने प्रक्रियामा रहेको जानकारी गराउँदछु। अब प्रश्नकर्ता मान्य सदस्य दिलेन्द्र प्रसाद बडुलाई आफ्नो प्रश्न राख्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, मैले पटक पटक यस संसदमा ध्यानकर्षण गराउँदै आइरहेको उच्च रणनीतिक महत्त्वको दार्चुला तिङ्कर सडक र अन्तर्राष्ट्रिय सीमानादी महाकाली नियन्त्रणका सन्दर्भमा माननीय प्रधानमन्त्रीज्यूको ध्यान रक्षण गराउँदै म केही कुरा राख्न चाहिरहेको छु। नेपालको चुच्चे नक्साको भूगोलभित्र पर्ने लिपुलेक लिम्पियाधुरा कालापानीसित जोडिएको पश्चिमोत्तर सीमामा अवस्थित दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्ग्रो र तिङ्करमा बसोबास गर्ने जनताले सो क्षेत्रबाट आफ्नै जिल्लाको सदरमुकामसम्म कुन्छा ओहोरदोहोर गर्न र आवत जावत गर्न समेत विगत लामो समयदेखि भारतीय भूमि भएर नै यात्रा गरिरहनु परेको बाध्यात्मक र पीडादायक अवस्थाबारे सम्माननीय प्रधानमन्त्रीज्यू जानकार हुनुहुन्छ भन्ने विश्वाससहित म प्रश्न गर्न चाहन्छु कि यस्तो पीडादायी र बाध्यात्मक परिस्थिति अन्त्य गर्ने र जनतालाई आफ्नै सीमाभित्रको भूगोलमा छिटोभन्दा छिटो सडक सुविधा पुर्याउने बारेमा वर्तमान सरकारको कति वर्षे कार्ययोजना छ र त्रिदेशीय व्यापार पर्यटन र राष्ट्रिय स्वाभिमानसित समेत सोझै जोडिएको उक्त सडकलाई राष्ट्रिय गौरवको योजनामा सूचीकृत गरी छुट्टै बजेट उपशीर्षक राखेर स्रोत सुनिश्चित गर्ने र आवधिक योजना सहित निर्माण सम्पन्न गर्नुपर्ने होइन र? यस सन्दर्भमा सभामुख महोदय, नेपाली कांग्रेस समेत रहेको पछिल्लो सरकारले एउटा निर्णय गरेको छ। अर्थ मन्त्रालय, भौतिक पूर्वाधार, रक्षा मन्त्रालय समेत भएर यस सन्दर्भमा अब यसलाई 2 वर्षमा 3 मिटरको पैदल बाटो ट्र्याक ओपन गर्ने र 5 वर्षमा पुरै सडक सम्पन्न गर्ने भनेर मिति 2080-6-5 भौतिक पूर्वाधार मन्त्रालयले माननीय मन्त्री स्तरीय निर्णय पनि गरेको छ र तर त्यो पछिल्लो सरकारबाट कार्यान्वयन हुन सकेन। त्यसकारण म जिज्ञासा साथ अनुरोध गर्न चाहन्छु कि वर्तमान सरकारले यही प्रस्तावित योजना कार्ययोजना 5 वर्षीय कार्ययोजनालाई कार्यान्वयन गर्ने र त्यही कार्यान्वयन कार्ययोजना अनुसार आवश्यक रकम छुट्याउने गरी विशेष निर्णय गर्नका निमित्त मेरो आग्रह र ध्यान आकर्षण सहित म सम्माननीय प्रधानमन्त्रीज्यूको यसबारेमा स्पष्ट र सकारात्मक जवाब पनि चाहन्छु। हस्, धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू अब जवाब दिन सक्नुहुन्छ। अर्को छ, अझै छ, ल राख्नुहोस्। सडकको सन्दर्भमा भयो, अब अर्को चाहिँ मैले महाकाली नदीको सन्दर्भमा नदी नियन्त्रणका सम्बन्ध राखेको छु। महाकाली नदी नियन्त्रणको सम्बन्ध, अब महाकाली नदी भारत र नेपाल दुबईको अन्तर्राष्ट्रिय सीमा नदी हो। यसमा भारततर्फ र हाम्रोतर्फ 2017 सालको बाढीले धेरै ठुलो कटान गर्यो र हाम्रो सदरमुकामको धेरै ठुलो हिस्सा काटिएर नदीले केही बगायो भने केही इन्डियासित सम्मिलित मिसिन पुगेको अवस्था पर्यो। त्यस अवस्थालाई ध्यानमा राखेर त्यहाँ 2017 सालमै महाकाली नदी नियन्त्रण आयोजनाको गुरुयोजना सुरु भयो, तर त्यसको काम पूरा नहुँदै त्यहाँबाट त्यो आयोजनाको कार्यलाई अन्यत्र हटाउने काम भयो, जसले गर्दा अहिले पनि त्यहाँ तीव्र कटान भइरहेको छ र उतातिर भारततर्फ भने अझै पनि त्यो नदी नियन्त्रणमा काम धमाधम भइरहेछ र त्यसले अझ हामीतिर बहाव आउन सक्ने खतरा छ। त्यसकारण सभामुख महोदय, यस अफिसलाई अन्तर्राष्ट्रिय सिमानाको सीमा रक्षा र आफ्नो भूमिको रक्षा गर्ने महत्त्वपूर्ण काम भावनाले यो आयोजनाको कार्यलाई फेरि पुनर्स्थापन दार्चुलामा गर्नका लागि म माननीय सम्माननीय प्रधानमन्त्रीजीको बाट म सकारात्मक जवाब चाहन्छु। यो मेरो ध्यान आकर्षण होस्। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीजी जवाब दिन सक्नुहुन्छ। सम्माननीय सभामुख महोदय, मान्यज्यूले उठाउनु भएको प्रश्नको सम्बन्धमा पूर्व प्रश्नकर्ता मान्यज्यूहरूको उत्तरका सन्दर्भमा समेत मैले प्रश्न धारणा राखिसकेको छु। यहाँ मान्यज्यूले उठाउनुभएका अन्य विषयको सम्बन्धमा प्रश्न पार्न चाहन्छु। महाकाली करिडोर आयोजना अन्तर्गतको तुषारपानी कोटेश्वर टिङ्कर खण्डमा 80% कडा चट्टान रहेको र विस्फोटक पदार्थको व्यवस्थापनको सहजता भई निर्माण कार्यमा कम समय लाग्ने र कार्यप्रगति छोटो हुने उद्देश्यका साथ नेपाली सेना मार्फत कार्य भइरहेको छ। यो निर्णय सभामुख महोदय, म प्रधानमन्त्री भएकै बेला 77 साल वैशाख 14 गतिको मन्त्रीपरिषदको निर्णयबाट दार्चुला तिङ्कर सडकको 134 किलोमिटर मध्ये निर्माण हुन बाँकी रहेको 79 किलोमिटर को अन्तिम सडक खण्ड तुषारपानी कोठेधार तिङ्कर सडक निर्माणको जिम्मा नेपाली सेनालाई सुम्पिने निर्णय गर्दा साबिककै उक्त निर्णयमा नै साबिक जस्तै रातो किताबमा बजेट विनियोजन भइरहेको अवस्था समेत त्यसलाई अन्त्य गरेर, किनभने त्यो चट्टानी भूभाग भएको हुनाले अरूले गर्न गाह्रो हुने भएको हुनाले नेपाली सेनालाई सुम्पिएको थियो। र त्यसलाई सकेसम्म छिटो प्रगति गराउने उद्देश्यका साथ काम अगाडि बढाइएको छ। बढाइने कुरा म मान्यज्यूलाई आश्वस्त पार्न चाहन्छु। छुट्टै बजेट शीर्षकको सन्दर्भमा रक्षा मन्त्रालयबाट कार्यान्वयन भइरहेको तराई मधेस द्रुतमार्ग बाहेक अन्य कुनै पनि नेपाली सेनाले निर्माण गर्ने सडकमा छुट्टै बजेट उपशीर्षक कायम भएको अवस्था छैन। तथापि यथेष्ट बजेट विनियोजनका सन्दर्भमा भने बजेट अभावका कारण कार्य प्रगतिमा कुनै कमी हुन नदिने, नेपाली सेनाबाट माग भए बमोजिम नै विगतमा पनि बजेट व्यवस्थापन भएको र भविष्यमा समेत बजेट कमी हुन नदिने विश्वास म व्यक्त गर्न चाहन्छु। सङ्घको कार्यक्षेत्र रहेका सुदूरपश्चिम प्रदेशको पहाडी क्षेत्रमा सिँचाइ र नदी नियन्त्रणका कार्यहरू प्रभावकारी रूपले सम्पादन गर्न दार्चुलाबाट बैतडीको पाटनमा कार्यालय स्थानान्तरण गरिएको थियो। तटबन्ध निर्माण कार्यान्वयन एवं आवश्यक अनुगमनका लागि सम्पर्क कार्यालय र केही प्राविधिकहरू दार्चुलामा पनि राखिएको छ। साथै बैतडी स्थित कार्यालयले पनि यस सम्बन्धी कार्य गर्ने जानकारी गराउन चाहन्छु। अब प्रश्नकर्ता मान्य सदस्य दुर्गा राईलाई प्रश्न राख्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 79 को नियम 56 बमोजिम प्रधानमन्त्रीज्यूसँग प्रत्यक्ष प्रश्न गर्नको लागि सहभागी हुन अनुमति चाहन्छु। सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, सर्वप्रथम प्रधानमन्त्रीज्यूलाई बधाई दिन चाहन्छु। गत असार 17 गते मध्यराति के पर्यो त्यस्तो आपद, 12 घण्टा उज्यालो पर्खिन नसकिने गरी संसदको पहिलो र दोस्रो सङ्ख्याका ठुला दलहरूले 7 बुँदे सम्झौता गर्नुको कारण के हो र यसलाई आम नेपाली नागरिकले थाहा पाउँदा विद्रोह गर्ने बुँदाहरू समावेश छन्। र अर्को कुरा, संविधान संशोधन गर्ने भन्दै आम उत्पीडितहरूको प्राप्त अधिकार खोज्न लागेको त होइन भन्ने आम उत्पीडित समुदायहरूको चासो छ। साथै प्रधानमन्त्रीज्यू, कानुन न्याय तथा मानव अधिकार समितिमा रहेको सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक कहिले टुङ्गाउने हो सरकार र प्रधानमन्त्रीज्यूको के भनाइ छ? मेरा प्रश्नहरू प्रधानमन्त्रीज्यू लिखित रूपमा 4 गते मैले बुझाएको हुनाले यस सम्मानित सदनलाई मैले आफ्ना क्वेसनहरू प्रश्नहरू फेरि प्रत्यक्ष रूपमा प्रधानमन्त्रीज्यूलाई सोध्न मेरो कर्तव्य सोचे। त्यसैले जवाफ हिजो आए तापनि मैले 4 गते बुझाएको क्वेसन भएको हुनाले आज फेरि प्रधानमन्त्रीज्यूलाई प्रत्यक्ष सोध्ने अनुमति चाहे। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू जवाफ दिन सक्नुहुन्छ। सभामुख महोदय, म प्रश्नकर्तालाई धन्यवाद दिन चाहन्छु। मैले नबुझेको कुरा के भने नि, हामी यो गरिमामय संसदको समय हामी सांसदहरू कस्ता कुरामा अल्झिनुपर्छ, कस्ता कुरा अल्झिनु हुँदैन। पार्टीहरूका बीचका सहमति एएमभित्र हुनुपर्छ कि पिएमभित्र हुनुपर्छ, कति बजेर कति मिनट जाँदा हुनुपर्छ, यस्तो कुनै कहीँ कतै छ र? यस्तो हुन्छ कहीँ कतै, यो एएमभित्र सक्नुपर्छ या पिएम लागेपछि गर्न हुँदैन, या पिएमभित्र सक्नुपर्छ वा यति बजेर यति मिनट गएपछि अफिस अफ हुन्छ। पोलिटिकल पार्टीहरूको अफिस अफ हुँदैन, पोलिटिकल एक्टिभिटीको अफिस अफ हुँदैन, घडीको अफिस पनि अफ हुँदैन, समयको गति पनि अफ हुँदैन। त्यसकारण यो समय गतिशील समय छ। त्यति बेला थकाइ लागेकाहरू सुत्छन्, दिउँसो पनि सुत्छन् नि, ठगाइनालाहरू बस्छन्, काम पनि गर्छन्, लेखकहरू बस्छन्, चिन्तकहरू बस्छन्, अरू पनि बस्छन्, विचार विमर्श गर्नेहरू पनि बस्छन्। त्यसकारण यस्तो सानोतिनो कुराहरूमा टाउको दुखाएर समय खेर फाल्नु म कुनै आवश्यकता देख्दिनँ। आम नेपाली नागरिकले थाहा पाउँदा विद्रोह गर्ने कुराहरू पनि समाजमा छन् र भनेर हिजो त भनिसकेँ त मैले, त्यसपछि त मैले बुझाउनु भएको छ प्रश्न। हिजो मैले भनिसकेँ के छन्, सातवटा जवाब मैले त भनिसकेँ। बुँदामा के छ त? सातवटा बुँदामा सबै देशका लागि, जनताका लागि, जनताको हितमा। अब कसैलाई त मर्का पर्या हुनसक्छ, मैले अघि नै भने कसैलाई मर्का पर्या हुनसक्छ, त्यो बेग्लै कुरा हो। तर यो देशको जनताको हितको पक्षमा छ, त्यो प्रतिबद्धताका साथ यो गरिएको। अब संसदीय समितिमा रहेका विधेयकहरूलाई टुङ्गोमा पुर्याउने सन्दर्भमा मान्यज्यूहरूले समेत सक्रिय र क्रियाशील भई सहयोग गर्नुहुनेछ। सरकारको यस सम्बन्धमा पूर्ण सहयोग र पूर्ण ध्यान रहनेछ। म यति मान्यज्यूलाई आश्वस्त पार्न चाहन्छु। अब प्रश्नकर्ता मान्य सदस्य दीपक गिरी, प्रश्न राख्नुहोस्। सम्मान्य सभामुखज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, म सर्वप्रथम नेपाली राजनीतिका शिखर पुरुष महामानव बीपी कोइराला शिखर पुरुष पुष्पलालजीलाई श्रद्धा जुमन टक्राउँदै म आफ्ना केही भनाइहरू राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, यस सम्मानित सदनमा म सर्वप्रथम सम्मान्य प्रधानमन्त्रीजीलाई तपाईको नेतृत्वमा सरकार गठन भएकोमा हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। वास्तवमा जब जब मुलुक सङ्कटहरूको भुमरीमा रुम्बिलिन थाल्छ तब तब नेपाली काङ्ग्रेस र नेकपा एमाले एकसाथ उभिएर सङ्कटको निकासका लागि अग्रसर भएको इतिहास छ। यस्ता सङ्कटकालीन अवस्थाहरूमा राज्यले अभिभावकको जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा राजनीतिक खिचातानीमै हामी अल्झ्यौँ। त्यसो त गत निर्वाचनमा नेपाली काङ्ग्रेस यो देशको प्रमुख दलका रूपमा निर्वाचित जनताले चुने र दोस्रो दलका रूपमा एमाले भयो र तेस्रो दलका रूपमा नेकपा माओवादी रहन पुग्यो। अत सरकार सञ्जालका लागि कसैको बहुमत नपुग्दा मुलुकको प्रमुख दल कहिले प्रतिपक्षमा बस्नुपर्ने त कहिले तेस्रो दलले नेतृत्व गरेको सरकारमा सामेल हुनुपर्ने संसदीय अभ्यासको हामीले सामना गर्नु पर्यो। प्राविधिक रूपमा जे जस्तो रहे पनि यस्तो अभ्यासले हाम्रो संसदीय प्रणालीको खिल्ली उडाएको हामी सबैले अनुभव गरेकै हो। यस्तो राजनीतिक अस्थिरताका कारण सरकारले जनजीविकाका सवालमा प्रवाह गर्नुपर्ने सेवाहरूमा तदारुकता नहुनु स्वाभाविक थियो र यस्तो हुँदा संसदीय लोकतन्त्रप्रति नै प्रश्न गरेर जनतामा भ्रम सृजना गर्नेहरूको खेती क्रमशः सुरुदेखि हुँदै गर्दा संसदीय लोकतन्त्र समावेशीकरण र खास गरी परिवर्तित प्रणालीको रक्षाका लागि मुलुकका प्रमुख दल एक ठाउँमा उभिन जरुरी थियो। हाल ढिलै भए पनि राजनीतिक कोषले एउटा उचित मार्ग पहिलाएको छ, यसका लागि पनि म शुभकामना दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, म प्रधानमन्त्री समक्ष मेरो केही प्रश्नहरू राख्ने अनुमति चाहन्छु। गत असार 28 गते त्रिशुलीमा दुईवटा यात्रु बस दुर्घटना भएको खबरले देश शोकमग्न बनेको छ भने अझै यात्रुहरूको अवस्था अज्ञात छ। यस सन्दर्भमा प्रधानमन्त्रीज्यू मार्फत म यो जान्न चाहन्छु कि सार्वजनिक यातायात तथा सडक सुरक्षा सुनिश्चित गर्न सरकारको नीति के छ? नेपालमा कति यात्रुवाहक सवारी साधनहरू सञ्चालित छन्? ती सबै सडकहरूको अवस्था मापदण्ड अनुसार छ कि छैन? सडकमा चल्ने सवारी साधनको यान्त्रिक अवस्था के कस्तो छ? कुन खालको सडकमा कस्ता वाहनहरू चल्न अनुमति छ? यस्ता विषयहरू नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकोले उपयुक्त अनुसार यातायात व्यवस्थापन र नियमन गर्ने निकायहरूको कार्यक्षमता र कार्यकुशलता आजको अवस्था अनुसार छ कि छैन? मेरो दोस्रो प्रश्न छ, एमसिसी कार्यान्वयन भएको 1 वर्ष हुन लाग्दैछ। 5 वर्षभित्र सक्नै पर्ने शर्त हामीले स्वीकार गरेका छौँ। यही सदनबाट हामीले पारित गरेका छौं। एक वर्ष को प्रगति कस्तो छ, यही गति में काम गरेर हामी 5 वर्ष भित्र काम सक्छौं त? हामीले स्वीकार गरेका शर्त अनुसार देश हित में विकासलाई गति दिने कि नेपालीहरू आफैले स्वीकार गरेको शर्तमा काम गर्न सक्दैनन् भन्ने इमेज बनाउने? यदि हामीले काम गर्न सकेनौं भने यस्ता सहयोगहरू भविष्यमा पाउन अप्ठ्यारो पर्ला कि भन्ने विषयमा प्रधानमन्त्रीको जवाफ सुन्न चाहन्छु। धन्यवाद। जय नेपाल। सम्माननीय प्रधानमन्त्रीज्यू जवाफ दिन सक्नुहुन्छ। सभामुख महोदय, म प्रश्नकर्ता मान्यज्यूलाई धन्यवाद भन्न चाहन्छु। गत असार 28 गते त्रिशुलीमा भएको यात्रु बस दुर्घटनामा परेर हराएका 62 जनामध्ये हालसम्म 25 जनाको शव फेला परेको छ। त्यसमध्ये 18 जनाको शनाखत भएको छ भने 7 जनाको शनाखत हुन बाँकी रहेको छ। आजको मितिमा नेपाली सेना 14 जना, नेपाल प्रहरी 56 जना र सशस्त्र प्रहरी बल नेपालका 126 जना गरी 197 जना सुरक्षाकर्मीले खोजी कार्य गरिरहेका छन् भने श्रावण 5 गतेदेखि 12 जना भारतीय गोताखोरहरू समेत परिचालन गरिएको छ। शवहरू बगेर भारतीय भूमिमा समेत पुगेको अनुमान गरिएकाले भारतको पश्चिम चम्पारण स्थित स्थानीय प्रशासन मार्फत शव खोजीका लागि भारतीय दूतावास मार्फत अनुरोध गरिएको छ। फेला परेका 25 शवहरू चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम र भारतीय भूमिमा समेत फेला परेका छन्। बस दुर्घटना भएको स्थल र सोको आसपासको क्षेत्रलाई मुख्य केन्द्रबिन्दु बनाई खोजी कार्य गरिएको छ भने नदीले बगाएका शवहरू भेटिन सक्ने सम्भावित स्थलहरू चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम र भारतको पूर्वी चम्पारणसम्म खोजी कार्य भइरहेको छ। धमिलो पानी, नदीको उच्च भावगति र 30-40 मिटर गहिरो नदीका कारण खोजी कार्यमा अपेक्षित सफलता मिल्न सकेको छैन। तथापि उपलब्ध प्राविधिक उपकरण, जनशक्तिको सम्पूर्ण सामर्थ्य प्रयोग गरी सुरक्षा निकाय परिचालन र स्थानीय प्रशासनले स्थानीय नागरिकहरू समेतको सहयोगमा खोजी कार्यमा निरन्तरता दिएको छ। सार्वजनिक यातायात तथा सडक सुरक्षा सुनिश्चित गर्न सरकारले सडक सुरक्षा विधेयकको तयारी गरी अन्तिम रूप दिने चरणमा रहेको छ भने राष्ट्रिय यातायात नीति हालै मन्त्री परिषदमा स्वीकृतिका लागि पेश भएको छ। सडक सुरक्षाको संवेदनशीलता र यसमा सम्बन्धित क्षेत्रका सरकारवालाहरूको आबद्धता जरुरी भएकाले राष्ट्रिय सडक सुरक्षा परिषदलाई कानुन बमोजिम सडक सुरक्षाका विभिन्न अवयवहरूलाई व्यवस्थित तवरले कार्यान्वयन गर्ने गरी नीतिगत तथा कानुनी व्यवस्था गरिनेछ। एमसीसी सम्झौता अनुरूप ट्रान्समिसन लाइन, सब स्टेशन तथा सडक स्तरोन्नतिका आयोजना तोकिएको समय 5 वर्षभित्रै सम्पन्न गर्ने गरी कार्ययोजना स्वीकृत भई सोही अनुसार कार्य अगाडि बढेको जानकारी गराउन चाहन्छु। आयोजनाको सब स्टेशन निर्माणका लागि ठेक्का सम्झौता समेत भइसकेको छ। ट्रान्समिसन लाइनको सम्बन्धमा एउटा खण्डको ठेक्का सम्झौता हुने चरणमा पुगेको छ भने बाँकी काम तीव्र रूपमा अगाडि बढेको छ। एमसीसीबाट प्राप्त हुने अमेरिकी $ 500 मिलियन बराबरको रकम सम्झौता अवधिभित्र पुरै उपयोग गर्ने गरी वित्तीय योजना ढाँचा कार्यान्वयन हुनेछ। प्रस्तुत आयोजना सम्पन्न भए पश्चात नेपालको ऊर्जा क्षेत्रको विकासमा विशेष योगदान पुग्नेछ भने सडक स्तरोन्नतिमा नयाँ प्रविधि हस्तान्तरण हुने समेत जानकारी गराउन चाहन्छु। अब प्रश्नकर्ता मान्य सदस्य दिनेश कुमार यादव प्रश्न राख्नुहोस्। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, आज प्रत्यक्ष प्रश्नको रूपमा हामीले आज हिजो 6 गते बीपी स्मृति दिवस र आज पुष्पलालजी को आज स्मृति को दिवस को अवसर में वहाँप्रति हार्दिक श्रद्धांजलि अर्पण करना चाहन्छु। समझना चाहन्छु पंचायत काल, राणा शासन काल, राजती नेता का आदर्शहरूलाई समझेर त्यही बाटोतिर हामी लाग्यो भने सम्झना गर्दै हार्दिक श्रद्धांजलि दिन चाहन्छु। साथसाथै नव परिवेश, नव स्थितिमा आज जुन गठबन्धन बनेको छ प्रतिपक्ष पहिलो पार्टी र दोस्रो पार्टीको बीचमा, केपी ओलीजीको नेतृत्वमा उहाँको कार्यकाल र पूरे मंत्री परिषदलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। सँगै एउटा इतिहास बनाउन पनि माँ भगवतीसँग कामना गर्न चाहन्छु कि यो देशले फेरि संसदीय व्यवस्थाको विकल्प खोज्न नपरोस्। त्यसकारण हामी सम्पूर्ण सदनले संसदले आज 70 वर्षदेखि गरेको संघर्षलाई अगाडि लाउँदै आम जनताको विश्वासलाई जित्ने काम यो क्याबिनेटले गर्नेछ भन्ने विश्वास राख्दै आज मेरो 3 वटा प्रश्न छ। एउटा प्रश्न हो कोशी सम्झौता अनुसार कोशी बाहिरैदेखि नेपालको सीमानासम्म सीमाना भारतको सीमाना लोकिस बजारसम्म 32 किलोमिटर पश्चिमी कैनाल नहर पर्दछ, जो बारम्बार चर्चामा पनि आउने गरेको छ। त्यो नहरमा भारतको सीमानामा दुवैतर्फ त्यो ड्याममा पक्की सडक बनेको छ। नेपालको दक्षिणी भेगमा पर्ने यो नहर जो 32 किलोमिटर पर्छ त्यस भेगको जनतालाई यति असहनीय भएको छ कि गर्मीमा धुलायाम हुन्छ, वर्षामा हिलैहिलो हुन्छ। त्यो त्यहाँको भेगका जनताहरूलाई आवत जावत गर्न साह्रै कठिनाइ परेको छ। यस कुरामा हामीले सम्बन्धित राजदूत जाँदाखेरि हामीले ध्यान आकर्षण सर्वदलीय गराएका पनि हौँ, तर पहल हुन सकिरहेको छैन। त्यसकारण मेरो सम्माननीय प्रधानमन्त्रीसँग आग्रह छ कि यसमा यो कोशी सम्झौता अनुसार नै पहल गर्नको लागि, कूटनीतिक पहल भारतसँग गर्नको लागि मेरो हार्दिक अनुरोध छ। दोस्रो, सप्तरी जिल्लालाई हामी पहिला सगरमाथा अञ्चल भन्ने गर्थ्यौँ, जसको सदरमुकाम राजबिराज थियो। सोलुदेखि राजबिराजसम्म हामीले पहिला पनि धेरै प्रयास गरेको कि यो सडक सगरमाथासँग जोडेर सप्तरीको भारतको सीमानासँग एउटा सडक कायम होस्, तर धेरै प्रयासहरू भयो, धेरै सरकारको कार्यकालहरूमा तर हुन सकेन। तर अहिले हुलाकी सडक अन्तर्गत यो सडकलाई विगत वर्षमा गाईघाटदेखि लिएर भारतको बनिन्या सीमासम्म लगभग 30 किलोमिटर पर्छ, जसको हुलाकी सडकले अर्थ मन्त्रालयमा स्वीकृतिको लागि फाइल पेश गर्दा त्यो हुन सकेन। मेरो आग्रह छ कि यो सडक पहाडी जिल्ला र के अरे सप्तरी जिल्लालाई जोड्न, त्यहाँको जीवनयापनलाई बढाउन र समदूर सम्बन्ध पहाड र तराईको मधेसको हुनको लागि पनि यो सडक अति आवश्यक छ। यसमा प्रधानमन्त्रीको पहल होस् भन्न म चाहन्छु। अर्को, हामीले कृषिका कुरा गऱ्यौँ। कमला डाइभर्सन के अरे सुनकोशी मरिन डाइभर्सनको कुरा सबैले हामी उठायो। यो जिल्ला कति जिल्लामा जान्छ? पूर्वको जिल्ला पर्ने सप्तरी सिरहामा यो पानी पुग्न सक्दछ, त्यहाँको किसानलाई सिँचाइ हुन सक्दछ। त्यसकारण आग्रह छ कि राष्ट्रिय गौरवको योजनाभित्र राखेर कमला कोशी डाइभर्सनलाई त्यहाँ सप्तरीसम्मको सिँचाइ योजनामा परिवर्तन गर्नको लागि प्रधानमन्त्रीसँग हार्दिक अनुरोध छ। धन्यवाद। जय नेपाल। प्रश्न भन्दा पनि मान्यज्यूले त माग राख्नुभयो जस्तो देखियो। खैर, जे होस्, सम्माननीय प्रधानमन्त्रीज्यू जवाब दिन सक्नुहुन्छ। सभामुख महोदय, नेपालको भूभागमा पर्ने कोशी पश्चिम नहरको बाँधमा क्रमशः सडक कालोपत्रे भइरहेको छ। नहरको किनार अतिक्रमित भएकोले उक्त अतिक्रमण हटाई कालोपत्रे गर्न नेपाल सरकार, नेपाल र भारत द्विपक्षीय संयन्त्र मार्फत अनुरोध गरिनेछ। अर्को दोस्रो प्रश्न, उदयपुरको गाईघाटदेखि भारतीय सीमासम्मको सडक निर्माणको सन्दर्भमा पूर्व तयारीका कार्यहरू सम्पन्न भई गत आर्थिक वर्ष 80-81मा स्रोत सहमति माग भएकोमा आर्थिक चापका कारण अगाडि बढाउन नसकिएकोले यस आर्थिक वर्षमा प्राथमिकताका साथ अगाडि बढाउने काम गरिनेछ। र तेस्रो प्रश्न मान्यज्यूले उठाउनु भएको, नेपाल र भारतबाट संयुक्त रूपमा कोशी उच्च बाँधसँगै सुनकोशी कमला डाइभर्सन अध्ययनको चरणमा रहेको छ। अध्ययन सम्पन्न भएपछि यसको कार्यान्वयन अगाडि बढाइनेछ। यसै सन्दर्भमा मान्यज्यूले सुनकोशी मरिन को पनि कुरा गर्नुभएको थियो। त्यो मैले नै त्यसको शुभारम्भ शिलान्यास पनि गरेको थिएँ, त्यस आयोजनालाई अगाडि बढाएको थिएँ र यसलाई यो अलिकति यसलाई उच्च कोशी उच्च बाँधसँग पनि अलिकति जोड्ने काम भएको छ। त्यो जटिलताहरूलाई समेत ध्यानमा राखेर अगाडि बढाउने प्रयास गरिनेछ। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य दीपा शर्मा, प्रश्न आधारित संक्षिप्तमा राखिदिनुहोस्, प्रश्न पढ्नुहोस्। सम्माननीय सभामुख महोदय, आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता आदरणीय पुष्पलालको 46औं स्मृति दिवसको अवसरमा उहाँप्रति उच्च सम्मानसहित भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लगायत उपप्रधानमन्त्री र मन्त्रीज्यूहरूलाई हार्दिक बधाईसहित सफल कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री राष्ट्रवादी एवं विकासका पर्यायवाची केपी शर्मा ओली र यो सरकारसँग सम्पूर्ण नेपाली नागरिकले निकै आशा विश्वास र भरोसा गरेका छन्। जनताका आशा विश्वास र भरोसा पुरा हुनेछन् भन्ने कुरामा मलाई विश्वास छ। म आज यो प्रश्नोत्तर कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा प्रश्न यस प्रकार रहेको छ। 2077 सालमा सम्माननीय प्रधानमन्त्रीज्यू नै त्यतिखेर सरकारको नेतृत्व गर्नुभएको थियो र यहाँको नेतृत्वमा गठित सरकारले आफ्नो कार्यकालमा थालनी गरिएका कयौँ राष्ट्रिय गौरवका आयोजनाहरू, निर्वाचन क्षेत्र केन्द्रित रणनीति योजनाहरू र पालिका केन्द्रित योजनाहरू जस्तै सडक, पुल, अस्पतालहरू, बहुप्राविधिक विश्वविद्यालय, औद्योगिक ग्राम, प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पुष्पलाल लोकमार्ग, मदन भण्डारी राजमार्ग, करिडोर र चक्रपथहरू, खेल मैदान, रङ्गशाला, रेलमार्ग, न्यानो सेटेलाइट र भूमि सम्बन्धी समस्याहरू जस्तै यस्ता धेरै जो अहिलेसम्म पनि कतिपय अगाडि बढ्नै सकेका छैनन् भने धेरै जसो योजनाहरू अलपत्र र अधुरा नै रहेका छन्। यी योजनाहरूलाई अगाडि बढाउनेतर्फ सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी सोच्नु भएको छ जान्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री जवाफ दिन सक्नुहुन्छ। माननीय सदस्यज्यूलाई धन्यवाद छ। समृद्ध नेपाल, सुखी नेपाली जो राष्ट्रिय आकाङ्क्षा हो त्यो पुरा गर्न, जसलाई हामीले गन्तव्य बनाएका छौँ, त्यसलाई प्राप्त गर्न नै मैले 77 सालमा मेरो नेतृत्वमा गठित सरकारले कयौँ राष्ट्रिय गौरवका आयोजनाहरू, यो 77मा मात्रै होइन कि अगाडिदेखि नै यो 74बाटै हामीले सुरु गरेका थियौँ र 75, 76, 77, 78सम्म हामीले विभिन्न आयोजनाहरू अगाडि बढाएका थियौँ र कयौँ राष्ट्रिय गौरवका आयोजनाहरू, निर्वाचन क्षेत्र केन्द्रित रणनीतिक योजनाहरू र पालिका केन्द्रित योजनाहरू सुरुवात गरेका थियौँ। यसरी थालनी गरेका मध्ये अधुरा र अल्पत्र योजनाहरूलाई स्रोत साधनको उचित व्यवस्थापन गरेर यथाशीघ्र अगाडि बढाउने र सम्पन्न गर्ने यस सरकारको प्राथमिकता रहेको छ। मैले हिजो पनि भनेको थिएँ, थालेका कामहरू सिद्ध्याउने हाम्रो प्राथमिकता हुनेछ। नयाँ नयाँ थाल्ने मात्रै होइन, थालेका काम सिद्ध्याउने, पुरा गर्ने, नतिजा प्राप्त गर्ने, यो हाम्रो प्राथमिकतामा रहन्छ अहिले भनेर मैले हिजो पनि बोलेको थिएँ। अर्को कतिपय मान्यजीहरूले हिजोको बहसमा पनि मैले सुने, पूर्वाधार विकासका कुराहरूलाई खेर गएको जस्तो ठान्ने, सम्पत्ति खेर गएको जस्तो ठान्ने। पूर्वाधार विकासका पूर्वाधार भनेको विकासका पूर्वाधार हो नि त। पूर्वाधार नै नभइकन, पूर्वाधार भनेको जग जस्तो हो, पूर्वाधार नै नभइकन विकास कसरी हुन्छ त? विकासको पूर्वाधार, त्यसकारण पूर्वाधार भनेको विकासभन्दा अगाडि आउने चिज हो, त्यसले विकास अगाडि बढाउँछ, विकास अगाडि बढाउन मद्दत गर्छ, त्यसकारण त्यसलाई पूर्वाधार भनिन्छ। त्यो कुरा अलिकति नबुझ्न खोजेको जस्तो। अस्पताल भवन किन बनायो, विद्यालय भवन किन बनायो, कतिपय राष्ट्रिय गौरवका कुराहरू हुन्छन्, किन बनाइए, त्यसले कति लिटर दुध दियो, कति बोरा धान फल्यो, कति घोगा मकै फले जस्तो हिसाब हुँदैन त्यसको। हाम्रा कतिपय गौरवका कुरा हुन्छन्, हाम्रा कतिपय इतिहासका कुरा हुन्छन्, कतिपय ऐतिहासिक धरोहरहरू हुन्छन्, हाम्रो संस्कृति हुन्छ। त्यस कारण यसलाई ठ्याक्कै तत्कालको आयव्ययमा मात्रै जोडिँदैन, त्यसको विकासको समग्र विकासको अभियानसँग, गतिसँग र विकासका आधारसँग र उपलब्धिहरूसँग त्यसको सरकार हुन्छ। सीमित स्रोत र साधनको सदुपयोग गर्दै राष्ट्रिय गौरव, रूपान्तरणकारी प्राथमिकता प्राप्त र राष्ट्रिय महत्त्वका अन्य आयोजनाहरूका बजेट अभाव नहुने व्यवस्था पनि मिलाइनेछ। हाल कार्यान्वयनमा गएका आयोजना अन्तर्गतका ठेक्काहरूको कार्य सम्पन्न गर्न आवश्यक बजेट व्यवस्था गरिनेछ। साथै ठेक्का व्यवस्थापनलाई चुस्त बनाइने र जिम्मेवार पक्षलाई जवाबदेही बनाइनेछ। आज 10जना मान्यहरूले लिखित प्रश्न पठाउनु भएको भए पनि एकजना प्रश्नकर्ता अनुपस्थित रहनुभयो। 9जना मान्यज्यूहरूले प्रश्न गर्नुभयो। मैले सबै मान्यज्यूहरूका सबै प्रश्नहरूको जवाब उपयुक्त ढङ्गले दिएको छु भन्ने ठानेको छु र म सबै प्रश्नकर्ता मान्यज्यूहरूलाई र सबै प्रश्नोत्तर कार्यक्रममा सहभागी सबै मान्यज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सभामुख महोदयले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।